नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुले उपस्थित हुनुहुन्छ। युवराज गेवाली उहाँ उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेका, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। राष्ट्रपतिका सवालदेखि समग्र राष्ट्रिय राजनीति, कता जाँदैछ नेपालको राजनीति, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गर्ने मेरो प्रयास रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब म तपाईँसँग सिधै म विषयमा प्रवेश गरेँ। चर्चामा राष्ट्रपतिका क्यान्डिडेट अर्थात् उम्मेदवारमा तपाईँ पनि हुनुहुन्थ्यो, अष्टलक्ष्मी साक्य, यी तपसिल, अरू पनि कतिपयका नाम चर्चामा थिए। ईश्वर पोखरेल, सुभाष नेमाङजीको नाम प्रस्ताव गर्नुभयो अहिले ओलीजीले। तर समीकरण यो के हो? भाँड भैलोको गन्जागोलको दृश्य देखिन्छ। प्रचण्डको नेतृत्वमा तपाईँको पार्टी सरकारमा अहिलेसम्म सामेल छ, प्रदेशमा पनि एकाले अन्डरस्ट्यान्डिङमा छ, जो पुस 10 गतेको समझदारी भनिन्छ। यो दृश्य अलिक बुझिन सक्नुको देखियो के? प्रचण्डजी काङ्ग्रेसको राष्ट्रपतिको उम्मेदवारलाई बोकेर हिँडिसक्नुभयो। प्रचण्डजी सहित राष्ट्रिय जनमोर्चा पनि छ, माधव कुमार नेपाल तपाईँका सहपाठी, एक समय तपाईँले नेता मानेको व्यक्ति, उहाँहरू उतातिर हुनुहुन्छ। अब यो के हो? अलिक सुनौँ त, तपाईँका कुरा सुनौँ, त्यसपछि यसले अरू प्रश्नहरू पनि जन्माउँछ, आम जिज्ञासाहरूलाई पनि तपाईँ मार्फत म सम्बोधन गराउँछु, कृपया। अब नेपालको राजनीतिमा हामीले लामो समयदेखि यहाँसम्म कि पञ्चायती व्यवस्था भएको बेलामा समेत एउटा निरन्तर रूपमा एउटा राजनीतिक अस्थिरता हामीले भोग्दै आयौँ, देख्दै आयौँ। यो राजनीतिक अस्थिरताको पछाडि मूल कारण त नेपालका राजनीतिक पार्टीहरू, केही नेताहरूमा रहेको एउटा अलमल अन्यलको समस्या एउटा समस्या हो। अब दोस्रो कुरा चाहिँ समस्या भनेको चाहिँ हाम्रो भू राजनीतिक स्थिति हो। त्यसको धेरै ठुलो महत्त्व छ। उत्तरमा विशाल एउटा चिन, कम्युनिस्ट विचार भएको चिन छ, दक्षिणमा भारत, तिनतिरबाट खुला सिमाना। यसको अर्थ छ तिनतिरबाट खुला सिमानाले घेरिएको ठुलो एउटा शक्तिशाली मुलुक भारत, त्यसको बिचमा जुन हाम्रो नेपालको अवस्थिति हो, यो भू राजनीतिक स्थिति, यसको चाहिँ धेरै महत्त्वपूर्ण अर्थ राख्छ। यसले नेपालको राजनीतिमा, अर्थतन्त्रमा, हरेक क्षेत्रमा यसको महत्त्व राख्छ। त्यसो भएको हुनाले चाहिँ कुनै न कुनै ढङ्गले यो भू राजनीतिक स्थितिको कारणले, हाम्रो भू राजनीतिक स्थितिको कारणले नेपालको राजनीतिमा, नेपालमा सरकार बन्ने अवस्थामा त्यसको केही न केही प्रभाव परिराखेका हुन्छ। त राजनीतिक अस्थिरताको मूल कारण आन्तरिक त छँदैछ, तर बाह्य बढी छ। मूल कारण आन्तरिक नै हो, किनकि जहिले पनि आन्तरिक रूपमा आन्तरिक शक्तिहरू, पार्टीहरू, नेताहरू बाह्य हस्तक्षेप या बाह्य दबाबबाट चाहिँ प्रभावित नहुने र आफ्नो एउटा विचार दृष्टिकोणमा चाहिँ दृढतापूर्वक उभिने र सन्तुलित ढङ्गले चाहिँ व्यवहार गर्ने ढङ्गले जान नसक्दाखेरि स्वाभाविक रूपमा चाहिँ के हुन्छ, बाह्य शक्तिका प्रभावहरू यहाँ चाहिँ एक्टिभ हुन्छन्। त यो अस्थिरताको बाह्य प्रभाव सक्रिय भएको परिणाम मूल कारण, अब त्यो चाहिँ अब मूल कारण त आन्तरिक कारण नै मूल कारण हो। आन्तरिक कारण मूल अहिले पनि किन भयो भने एउटा पार्टीले बहुमत ल्याउन सकेन। एउटा पार्टीले बहुमत ल्याउन नसकेपछि कस्तो स्थिति भयो यो परिणाम भने, जनताले अब मतदान त्यसरी नै गरे। अब काङ्ग्रेस र एमाले मिल्दाखेरि मात्रै बहुमत पुग्ने भयो दुईवटा पार्टी, नत्र काङ्ग्रेस र एमाले बाहेक अरू कुनै दुईवटा पार्टी मिल्दाखेरि सरकार बन्ने स्थिति रहेन। तिनवटा चारवटा पार्टी मिल्नुपर्ने, चार पाँचवटा पार्टी मिलेर मात्रै सरकार बनाउन सक्ने यो परिणाम आयो, चुनावको परिणाम। जनताले यस्तै परिणाम दिए। त्यसो भएको हुनाले यो चुनावको परिणामबाट भर्खरै भर्खरका चाहिँ पार्टीहरू उदाए, तिनीहरूले अब नसोचेको परिणाम प्राप्त गरे, भोट प्राप्त गरे।
यसले गर्दाखेरि चाहिँ एउटा अत्यन्त अस्थिर एउटा अवस्था परिणामले देखायो अहिलेको चुनावले चुनावको परिणामले नेपालको राजनीति अब अस्थिरतातर्फ धकेलियो भन्ने कुरा सबै सबैलाई थाहा भएको कुरा हो यस्तो अस्थिर अवस्थामा पनि यस्तो परिणाम आउँदाखेरि पनि नेकपा एमालेको अग्रसरतामा हाम्रो पार्टीको अध्यक्ष केपी ओलीको चाहिँ सक्रियतामा यस्तो अस्थिरतालाई पनि अब एउटा सुस्थिर दिने एउटा स्थिर सरकार दिने मिलेर भए पनि मिलेर विभिन्न पार्टी मिलेर एउटा स्थिर सरकार दिने त्यसमा पनि वामपन्थीहरूको वर्चस्व भएको वामपन्थीहरूको नेतृत्व भएको वामपन्थीहरूको मुख्य भूमिका रहने सरकार बनाउने जुन भूमिका उहाँले खेल्नु हो पार्टीले खेल्यो पार्टीले निर्णय पनि गर्यो त्यसमा चाहिँ त्यो चाहिँ वास्तवमा भन्ने हो भने धेरै नै सकारात्मक कुरा थियो नेपालको राजनीतिको लागि किनकि त्यो सरकार कसले त्यो पुस 10 गतेको जो समझदारी भनिएको छ नि कसले चुनाले यो कसले कसले त्यो जसरी पुस 10 गते जुन खालको चाहिँ समीकरण भन्यो त्यो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नेपालको राजनीतिमा फेरि नयाँ एउटा अवसर त्यो तयार भएको थियो त्यसमा चाहिँ तेस्रो पार्टी हुँदाहुँदै पनि नेकपा एमाले जस्तो एउटा विशाल पार्टीले प्रधानमन्त्री चाहिँ प्रचण्डलाई स्वीकार गर्नु चाहिँ वास्तवमा सायद बाहिर कतिपय शक्तिहरूले व्यक्तिहरूले सोचेका थिएनन् कि यस्तो हुन्छ भनेर तर भयो त्यो गरियो भन्नुहोस् अब हामीले चाहिँ त्यो परिणाम त्यो किसिमले चाहिँ नेपालको राजनीतिलाई अगाडि बढाउनुपर्छ वामपन्थीहरूलाई अब एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने एउटा सोच दृष्टिकोण अन्तर्गत यो बने त्यो बनेको थियो यद्यपि त्यसमा अरू पनि पार्टीहरू सामेल गर्नुपर्ने एउटा स्थिति रह्यो राप्रपा लगायत विभिन्न पार्टीहरूलाई तर पनि नेकपा एमाले र माओवादी मिलेर अनि प्रधानमन्त्री प्रचण्डलाई बनाइसकेपछि त यो त एक किसिमको वामपन्थी सरकार हो होइन अरू त यसको सहयोगी रूपमा मात्रै रहेको मूल त वामपन्थी सरकार हो भन्ने त्यसो भएर अब यो स्थितिलाई चाहिँ टिकाउनु पर्थ्यो र यो प्रधानमन्त्री बनाउने कुरा मात्रै भएन न्यूनतम साझा कार्यक्रम बन्यो राम्रो कार्यक्रम बन्यो यो यो त्यसको मार्गदर्शनमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता रह्यो त्यसो भएर सरकारले पूर्णता पायो अनि त्यसपछि गएर चाहिँ के भन्दा सभामुख उपसभामुखको चुनाव भयो प्रदेश प्रदेशमा सरकारहरू बने फटाफट काम हो नि फटाफट कामहरू भयो र साथसाथै सरकारले पनि कतिपय एउटा राम्रो स्टार्टिङ राम्रो एउटा सुरुवात पनि गरेका थियो आर्थिक क्षेत्रमा केही राम्रो काम प्रदेशमा सानो सरकार बनाउने सानो आकारको सरकार बनाउने खर्च कटौती गर्ने हरेक ठाउँमा भ्रष्टाचार नियन्त्रण गर्ने कम खर्च गर्ने अनि भ्रष्टाचार जुन चुहावट ठाउँ ठाउँमा आर्थिक रूपमा अनियमितता भएको छ राजस्व चुहावट भएको छ त्यसलाई नियन्त्रण गर्ने राजस्व बढाउने तर्फ चाहिँ विभिन्न स्टेपहरू सकारात्मक सुरुवात यो सरकारले गरेको थियो र सरकार धेरै अगाडि बढिसकेका थियो प्रदेशमा सरकार बनिसकेका थिए अब त्यही सुदूरपश्चिममा मात्रै अलिकति समस्या थियो होइन भने एउटा सेटिङमा होइन न्यूनतम साझा कार्यक्रमको आधारमा सरकार चाहिँ अब स्पिड अगाडि बढाउने एउटा अवस्था बनिरहेको थियो र चाहिँ अब प्रचण्ड र मतलब नेकपा माओवादी एमाले मात्रै होइन चाहिँ अब अरू वामपन्थीहरू पनि समाजवादी पनि अब चाहिँ सरकारमा जाने कि के गर्ने भन्ने अवस्थामा थियो र एकीकृत समाजवादीहरूले पनि सरकारलाई समर्थन गरेका थियो पछि आएर सरकारलाई समर्थन गर्ने उहाँहरूले निर्णय गर्नुभएको थियो भनेपछि त एउटा सकारात्मक रूपमा अगाडि बढेको एउटा स्थिति थियो र यो वामपन्थीहरूको फेरि हिजो विभाजित भएको भए तापनि उनीहरू अब मिलेर जाने एउटा वातावरण तयार भएको थियो त्यसको अगुवाई त्यसको नेतृत्व चाहिँ नेकपा एमाले गरेको थियो नेकपा एमालेको अध्यक्षले केपी ओलीले गर्नुभएको थियो र यसरी वामपन्थी आन्दोलनलाई सरकार माध्यमबाट अब एकताबद्ध क्रमशः गर्दै जाने मिलाएर जाने एउटा वातावरण परिस्थिति तयार भएको थियो देशलाई पनि एउटा स्थिर सरकार दिने एउटा अवस्था बनेको थियो भले आलोपालो प्रधानमन्त्री गर्ने भने तापनि न्यूनतम साझा कार्यक्रमको आधारमा अगाडि बढ्दाखेरि चाहिँ प्रधानमन्त्री परिवर्तन भएर पनि त्यसले खास ठुलो केही समस्या उत्पन्न गर्ने थिएन र पाँचै वर्ष वामपन्थीहरूले सरकार चलाउने वामपन्थी दृष्टिकोणको आधारमा साझा न्यूनतम कार्यक्रम जे बनेको थियो त्यसको आधारमा सरकार चलाउने र मुलुकको अर्थतन्त्र जुन अप्ठ्यारो अवस्थामा परेको थियो त्यसलाई केही चाहिँ उठाउने माथि उठाउने र अरू तमाम
विकास निर्माण का काम देखि लिएर जनता का यावत समस्याहरुलाई चाहिँ हल गर्ने किसिमले स्थिति अगाडि बढ्न खोजिरहेको थियो। एउटा सकारात्मक सन्देश गइरहेको थियो र मान्छेहरु पनि अब चाहिँ अब केही हुन्छ कि ल अब राम्रो हुने हो भन्ने एउटा आशा पनि जागेको थियो के। तर प्रचण्ड जीले अर्थात प्रधानमन्त्री पुष्पकमलले के भने भने मैले यो दुई महिना बडा कष्टकर यात्रा गरे, उकुस मुकुस को अवस्था में थे, बल्ल म मुक्त को अवस्था में छु, त्यो उनले भनेका छन्। अब वहाँ चाहिँ अब उकुस मुकुस अल्लमल्ल वहाँ किन पर्नुभयो आखिर पुष दस गते राम्रै छलफल गरेर अनि आलोपालो प्रधानमन्त्री बन्ने त्यसपछि गएर चाहिँ सभामुख पनि चाहिँ आलोपालो गर्ने पहिलो पटक चाहिँ सभामुख एमालेले गर्नलाई दिने अनि प्रधानमन्त्री प्रचण्ड बन्ने अब सरकारमा चाहिँ सामेल हुँदाखेरि मन्त्रीहरू बनाउँदाखेरि पनि एउटा चाहिँ नीति बनाइयो हैन कति कुन कस्तो परिणाम आएको छ जुन परिणाम आएको छ त्यो आधारमा चलाउने यो सबै कुरा त सहमतिमा भयो त प्रचण्ड जीको पनि समेत सहमतिमा उहाँलाई त प्रधानमन्त्री बनाइयो त बाबा त्यहाँभन्दा बनाउनु के छ उहाँलाई एमालेले प्रधानमन्त्री स्वीकार गर्नु जतिको सकारात्मक कुरा केही हुन्छ उहाँहरूको सिट संख्याको हिसाबले भन्नु हो भने साँच्चै भन्यो भने उहाँले प्रधानमन्त्री त दावा गर्ने स्थिति नै होइन नि प्रधानमन्त्रीमा त कमसेकम कि त काङ्ग्रेस अब ठुलो पार्टीको हैसियतले होइन भने अब सेकेन्ड पार्टीको हैसियतले त्यो पनि एमालेको मतको हिसाबले त एमाले ठुलो छ अब परिणामको हिसाबले चाहिँ एमाले सेकेन्ड छ दोस्रो छ एमाले र काङ्ग्रेसले प्रधानमन्त्रीको दावा गर्नुपर्नेमा तेस्रो त्यो पनि धेरै कम मत आएको पार्टीले प्रधानमन्त्री पाउनु त आफैमा ठुलो कुरा थियो धेरै सकारात्मक कुरा थियो उहाँको लागि त उहाँको पार्टीको लागि स्वयं प्रचण्डजीको लागि पनि धेरै महत्त्वपूर्ण कुरा थियो त्यसो भएर यति अनुकूल अवसर हुँदाहुँदै पनि उहाँलाई उकुस मुकुस कहाँबाट भयो किन भयो त मुख्य त उहाँले जान्नुभएको होला भित्र त्यो मर्म त भित्री मर्म उहाँलाई छ थाहा छ उहाँलाई उहाँले सार्वजनिक भन्न मिल्दैन होला सार्वजनिक ढङ्गले त्यो उकुस मुकुस उहाँलाई किन भयो त भन्न मिल्दैन होला सायद आन्तरिक र बाह्य शक्तिहरूको दबाव उहाँले थ्याक्न सक्नु भएन यसलाई छोटकरीमा बोल्दाखेरि आन्तरिक शक्तिमा त काङ्ग्रेस लागिरहेको थियो जसरी पनि काङ्ग्रेसले यो गठबन्धन तोड्नै पर्ने थियो उसलाई अरू सबैको कुरा छोडेर भए पनि त के काङ्ग्रेस सफल भयो कि बाह्य शक्ति सफल भयो अब यसमा त्यसपछि त बाह्य शक्ति बाह्य चाहिँ मानिसहरूको बाहिरी देशका मान्छेहरूको चाहिँ निकै धेरै आवत जावत छलफल भेटघाट त व्यापक चल्यो नि सबै दुनियाँले देखेको कुरा हो निकै चल्यो व्यापक छलफल बहस चल्यो कुराकानी चल्यो छलफलहरू चल्यो मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो बाह्य शक्तिको दबाब र आन्तरिक रूपमा काङ्ग्रेसको दबाब त्यसले गर्दाखेरि चाहिँ प्रचण्डजीलाई चाहिँ उकुस मुकुस त त्यसले भएको होला यदि उहाँले अब एमालेको कारणले उकुस मुकुस भयो भन्ने कुरा कता देखाउनुहुन्छ उकुस मुकुस त एमालेको कारणले होइन उकुस मुकुस त त्यो अप्रत्यक्ष जुन कुरा भइरहेछ भित्री रूपमा उहाँलाई दबाब परिरहेछ त्यसले चाहिँ उहाँलाई चाहिँ अलिकति उकुस मुकुस भएको हुनुपर्छ जस्तो लाग्छ मलाई म यो दुई तिनवटा कुरा तपाईँले अलिक स्पष्ट गरिदिनु जरुरी छ राष्ट्रपति जसलाई सेरेमोनियल हेड भन्छ होइन एउटा संवैधानिक एउटा यस्तो पदमा हो जसले एक्जिक्युटिभ कुनै अथोरिटी राख्छ छैन यो पदका यो प्राप्तिका लागि जुन खालको राजनीतिक दृश्य देखियो राजनीतिक पार्टीहरूबीच जुन खालको अवस्था सिर्जना भयो र अहिले पुस दस एक खाले समझदारी भएको थियो अहिले नेपाली काङ्ग्रेस माओवादी केन्द्रसहित जसपा एकीकृत समाजवादी लोसपा जनमत नागरिक उन्मुक्ति राष्ट्रिय जनमोर्चा यी लगायतका आठ दलबीच एउटा गठबन्धन बनेको छ यो उनीहरूबीच एकाले समझदारी कायम भयो तपाईँको पार्टी सरकारमा अहिले पनि सामेल छ 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ यो अलि के अन्यल जस्तो भयो के तपाईँहरू त्यो सरकारमा किन बसिरहेको त्यो समझदारी त तोडिसक्यो राप्रपाले सरकारबाट अलग हुने निर्णय गर्यो राजीनामा पनि मन्त्रीहरूले बुझाइसके र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिइसके अब तपाईँहरूको चाहिँ यो अन्यल यो अलि स्पष्ट पारिदिनुहोस् न के हो यो कुरा एकदम प्रष्ट छर्लङ्गै छ त
राष्ट्रपति त एउटा बहाना हो राष्ट्रपति किन मुलुकको राजनीति कता लग्ने भन्ने कुराको लडाईँ हो क्या यो राष्ट्रपति के हो त एउटा बहाना हो मूलभूत रूपमा देशको राजनीति कता कुन दिशातर्फ लैजाने मुलुकलाई समाजवादको दिशातर्फ लैजाने कि उदारवादी पुँजीवादी उदारवाद जुन लिबरलिजम हो त्यसलाई कायम राख्ने होइन मुलुकलाई समाजवादको दिशामा लग्ने हो या उदारवादमा चाहिँ नेपालको राजनीतिलाई यथास्थितिमा सीमित गर्ने हो एउटा यो अर्को कुरा नेपालमा राष्ट्रवादी देशभक्त शक्तिहरूलाई बलियो बनाउने हो वा बाह्य शक्तिको अरणखटनमा नियन्त्रणमा चल्ने त्यो खालको समीकरण बनाउने हो राजनीति यहाँनिर छ मुलुकलाई प्रगतिशील दिशामा अग्रगामी दिशामा समाजवादको दिशामा लड्ने एउटा बाटो यथास्थितिमा गोलचक्कर काट्ने अर्को बाटो मुलुकलाई यथास्थितिमा कायम राख्ने बाटो भनेको त्यो नेपाली काङ्ग्रेसको बाटो हो उदारवादी पुँजीवादी बाटो हो होइन त्यो बाटोमा मुलुकलाई लग्ने कि समाजवादको दिशामा प्रगतिशील दिशामा अग्रगामी दिशामा मुलुकलाई लैजाने एउटा लडाइँ यसमा हो राजनीतिक लडाइँ अर्को लडाइँ देशभक्तहरू राष्ट्रवादीहरू होइन नेपालको राष्ट्रियताको लागि लड्ने र बाह्य शक्तिको अरणखटन र दबाबमा नझुक्ने यहाँ ख्याल गर्नुहोस् है बाह्य शक्तिको दबाबमा नझुक्ने शक्तिको सरकार बनाउने हो लडाइँ यसमा हो लडाइँ राजनीतिक कुरामा हो लडाइँ एउटा चाहिँ दुई खाले विचार हो समाजवादी विचार र पुँजीवादी उदारवादी विचारको बिचको लडाइँ हो त्यसमा नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो तर त्यो पुँजीवादी लोकतन्त्र उदारवादी विचार भएको पार्टी हो प्रष्ट रूपमा उसको सिद्धान्त दर्शन त्यही नै हो उसले मुलुकलाई चाहिँ यथास्थितिमा कायम राख्न चाहन्छ डेमोक्रेसीको नाउँमा मल्टिपार्टी सिस्टम हुन्छ मल्टिपार्टी कम्पिटिसन हुन्छ तर यो समाजवादको दिशामा अग्रगामी दिशामा परिवर्तनको दिशामा यो जाँदैन हो त्यसो भएको हुनाले यो लडाइँ यसमा छ त हुँदाखेरि एउटा राष्ट्रपतिको कुरा चाहिँ भावना भयो त्यसमा राष्ट्रपति बनाउँदाखेरि पनि अब कसले चाहिँ समर्थन गरेको व्यक्ति राष्ट्रपति बन्छ भन्ने कुरा हुन्छ स्वाभाविक रूपमा त्यसो मूल कुरा राष्ट्रपतिको पद होइन मूल कुरा वैचारिक लडाइँ हो यो विचारधारात्मक लडाइँ हो यो मूल कुरा राष्ट्रियता नेपालको राष्ट्रियतालाई कसरी जोगाउने हामीले त तपाईँको चाहिँ लिम्पियाधुरा लिपुलेख जुन हामीले निर्णय गरेका छौँ त्यो हाम्रो नेपालको भूभाग हो भनेर त्यसलाई त हामीले आफ्नो भूभागमा त्यहाँ चाहिँ भारतीय सेनालाई फिर्ता गर्नुपर्नेछ कालो पानीबाट त्यो लडाइँ छ नि फेरि एकातिर नेपाल विभिन्न सिमानाहरू मिचिएको छ त्यो कुरा समस्या हल गर्नु छ नि नेपाल आर्थिक रूपमा परनिर्भर छ त्यो परनिर्भरता निरन्तर बढ्दो डरलाग्दो रूपमा बढ्दो छ र मुलुकलाई आत्मनिर्भर बनाउनु छ नि अर्थतन्त्रलाई चाहिँ स्वतन्त्र अर्थतन्त्रको निर्माण गर्नु छ नि हामीले तर अब मुलुक त्यतातिर लड्ने कि बाह्य चाहिँ एउटा नियन्त्रणमा रहेको अर्थतन्त्र बाहिरी शक्तिको नियन्त्रणमा रहेको अर्थतन्त्र बाह्य शक्तिको नियन्त्रणमा अरणखटनमा चल्ने राजनीतिलाई चाहिँ कायम राख्ने भन्ने कुराको लडाइँ हो यो र त्यसो भएर अब बाहना एउटा चाहिँ के भन्दाखेरि राष्ट्रपतिको कुरा भयो त्यसो भएको हुनाले चाहिँ लडाइँ चाहिँ वैचारिक लडाइँ नै हो अब आठ दल त्यसमा चाहिँ एकाले समझदारी भइसक्यो तपाईँहरू कि राष्ट्रपतिमा अझै पनि जितिन्छ भने आश गरिरहनु भएको छ अब म भन्छु त्यसमा चाहिँ के भन्दाखेरि त्यसै अन्तर्गत पुस 10 गते सहमति भयो यही योजना अन्तर्गत भएको हो त्यो सहमति अनुसार एउटा वामपन्थीहरूको चाहिँ सरकार वामपन्थीको मुख्य भूमिका नेतृत्व भएको सरकार बनेको हो अझ बाँकी रहेका वामपन्थीहरूलाई पनि सामेल गर्ने एउटा प्रक्रिया अन्तर्गत उसलाई माधव कुमार नेपाललाई चाहिँ केपी ओलीले गएर तपाईँ राष्ट्रपति बन्नुहोस् भने होइन दुनियाँलाई थाहा छैन दुनियाँलाई थाहा छ नि र माधव नेपाल राष्ट्रपति हुन पनि चाहने मनमा भित्री रूपमा साँच्चै भन्ने हो भने हुन पनि चाहने तर
एउटा बडो विचित्रको एउटा दृश्य देखियो के नेपालको राजनीतिमा। ओलीजीले साँच्चै भित्री मनले नै माधवजीलाई राष्ट्रपतिमा प्रस्ताव गरेको कि त्यो बाध्य भएर गरेको र माधवजीले दुत्कार्नु भयो किन, तपाईँको बुझाइ सुनौ त। होइन, त्यो चाहिँ उहाँले प्रस्ताव राख्ने भनेको भनेपछि स्वाभाविक रूपमा भित्री मनले नै हो। ओलीजीले नै किन प्रस्ताव गर्नुभयो आफै भन्दाखेरि कि नेपालको राजनीतिलाई कता लैजाने त, नेपालको राजनीतिलाई बाह्य हस्तक्षेपबाट मुक्त भएको राजनीति एउटा र बाह्य हस्तक्षेप र दबाबमा चल्ने राजनीति अर्को राजनीति हो। त्यसो र नेकपा एमाले, नेकपा एमालेका नेताहरू, नेकपा एमालेको अध्यक्ष के चाहनुहुन्छ भने हिजो जतिसुकै तितो पिरो भए तापनि, जुनसुकै चाहिँ जतिसुकै अन्तर्विरोध भए तापनि राष्ट्र देश जनताको सामु ती कुराहरू के हुन्? गौण कुरा हुन्। ती कुरा तपसिलका कुरा हुन्। त्यसो भएर देशको चाहिँ राष्ट्रियताको रक्षाको लागि, मुलुकको अग्रगमन र प्रति मतलब चाहिँ प्रगतिको दिशामा अगाडि बढ्ने उद्देश्य प्राप्तिको लागि हिजो अन्तर्विरोध बढेको भए तापनि, तितो पिरो भए तापनि प्रचण्डलाई राष्ट्र प्रधानमन्त्री बनाउने र माधव नेपाललाई राष्ट्रपति बनाउने जुन केपी हाम्रो अध्यक्षले जुन स्टेप चाल्नु हो, यो राजनीतिक उद्देश्य थियो। हेर्नुहोस्, त्यो उद्देश्य अस्वीकार किन गर्नुभयो माधवजीले? माधवजीले किन अस्वीकार गर्नुभयो? विचित्र कुरा के छ भनेदेखि, आफू प्रधानमन्त्री भएर भन्नुहोस् न संसदमा जम्मा दुईजना मात्रै विरोधमा थिए, अरू सबैले समर्थन गरेको अवस्थामा पनि प्रचण्डजीलाई उकुस मुकुस हुनुपर्ने, अनि आफूले राष्ट्रपति पाउने, मुखैमा आएको राष्ट्रपति पाउने त्यसलाई हुँदाहुँदै त्यो छाडेर अनि आलो पालो एक वर्षको चाहिँ भविष्यको चाहिँ अनि प्रधानमन्त्री एक वर्षको प्रधानमन्त्री पाउने एक किसिमले त्यो नपाउने हो। त्यो पाउनुहुन्न माधवजीले प्रधानमन्त्री एक वर्ष पाउनु पाउने त चान्सै छैन। अब त्यो नपाउने बाटोमा एक वर्ष पाइन्छ भनेर उधारो प्रधानमन्त्री, त्यो पनि एक वर्षको बिचको प्रधानमन्त्री पाउने पाइन्छ भनेर राष्ट्रपति मुखैमा आएको राष्ट्रपति माधवजीले किन छोड्नुभयो? यो एउटा भयङ्कर एउटा रहस्यको विषय छ, भयङ्कर रहस्यको विषय छ यो। जबकि राष्ट्रपति उहाँ हुन चाहनुहुन्थ्यो, फेरि भित्री मनले बाहिर नबोले पनि त्यो चाहनुहुन्थ्यो। त्यति हुँदाहुँदै पनि उहाँ चाहिँ यसरी अब त्यो राष्ट्रपतिको पद छोडेर हिँड्ने, उधारो प्रधानमन्त्रीतिर जाने, प्रचण्डजीले यति ठुलो समर्थन हुँदाहुँदै पनि त्यसलाई छोडेर अर्को गठबन्धन बनाउने, यसको के हो भनेदेखि नेपालमा कम्युनिस्टहरू मिल्न नदिने एउटा ठुलो डिजाइन चलिरहेछ निरन्तर। त्यो आन्तरिक कि बाह्य? आन्तरिक सँगै काङ्ग्रेस सँगै छ नि, काङ्ग्रेस त लागि नै रहेछ होइन, ऊ त लाग्ने नै भयो। र आन्तरिक मात्र होइन, आन्तरिक र बाह्य शक्तिहरू कम्युनिस्टहरूलाई कुनै हालतमा मिल्न नदिने योजनामा छन्। त आन्तरिक त्यो कुरा जस्तो बाह्य तागत, यसको अर्थ सफल भयो अहिलेको राजनीति। उनीहरू चाहिँ के भन्दाखेरि सफल भए, जो वामपन्थीहरू फेरि मिल्ने जुन बाटोमा हिँडिरहेको थिए, अगाडि बढ्दै थिए, यहाँसम्म कि माधव नेपाललाई राष्ट्रपति बनाएर प्रचण्डलाई प्रधानमन्त्री बनाएर भए पनि नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु पर्छ भनेर नेकपा एमाले, नेकपा एमालेको अध्यक्षले जुन भूमिका निर्वाह गर्नुभयो, हिजोको जतिसुकै तितो पिरो अन्तर्विरोधलाई छोडेर बिर्सेर एउटा राजनीतिक कोर्स, एउटा सही कोर्समा चाहिँ मुलुकको राजनीतिलाई अगाडि बढाउने जुन प्रयास गरियो, त्यसलाई बिथोल्ने, असफल पार्ने जुन प्रयत्न भएको थियो, त्यही एउटा क्राइम डिजाइन अन्तर्गत नेपालको कम्युनिस्ट आन्दोलनलाई मिल्न नदिने, एक ठाउँमा आउन नदिने, उनीहरूलाई निरन्तर विभाजित गर्ने जुन योजना थियो, त्यो योजना अन्तर्गत यो भएको हो। त्यो योजना डिजाइनको अन्तर भयो, यसको अर्थ नेपालका वामपन्थी खासै तार भयो प्रचण्डजी माधवजी। अब यसको अर्थ वामपन्थी कम्युनिस्टहरू बिच अब निकटता हुने सम्भावना सधैँका लागि त्यो समाप्त भयो। म के भन्छु भन्दाखेरि यो चाहिँ प्रयासहरू आज मात्र होइन, पटक पटक हुँदै आएको हो होइन। 2074 सालमा दुईवटा पार्टी मिल्यौँ, हामीले अचानक निर्णय गर्यौँ, यो बिचमा छलफल गर्न पाएन कोही शक्ति, छलफल गर्ने मौकै भयो, हामी एकताबद्ध भयौँ। तर दुःख कुरा हो, दुर्भाग्य हो, हामीले त्यसलाई लामो समय टिकाउन सकेनौँ। त्यसमा पनि विभिन्न फोर्सेसहरू पार्टीहरूलाई विभाजित गर्ने, एमालेलाई विभाजित गर्ने देख्नु भएन। तर अदालतले चाहिँ के भन्दा पार्टी फुटाल दिने,
तमाशा भयो नि. अदालतको आदेशमा चाहिँ के भन्दा सरकार बन्ने ल हेर्नुस् अदालतको जनताको आदेशमा हैन अदालतको आदेशमा चाहिँ के भन्दाखेरि सरकार बन्ने अदालतले पार्टी फुटाल्दिने जुन खालको घटनाहरू भए अब त्यो चाहिँ के भन्दा हामीले त्यसलाई अब टिकाउन सकेनौँ त अब फेरि हामीले जुन प्रयत्न गरेका थियौँ त्यो प्रयत्न चाहिँ एक किसिमको अहिले अवरोध सिर्जना भएको छ तर असफल भयो अहिलेलाई चाहिँ एक किसिमले असफल भएको देखिएको छ तर म के भन्छु भन्दाखेरि चाहिँ एक थरी शक्तिहरू आन्तरिक र बाह्य शक्तिहरू नेपालमा कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलनलाई समाप्त गर्न चाहन्छन् देशभक्तहरूको एकतालाई राष्ट्रवादी शक्तिहरूको एकतालाई उनीहरू खलबल्याउन चाहन्छन् यसलाई तोड्न चाहन्छन् र बाह्य शक्तिको चाहिँ निरन्तर राजनीतिक क्षेत्रमा आर्थिक क्षेत्रमा हरेक क्षेत्रमा एउटा नियन्त्रणलाई त्यसलाई कायम राख्न चाहन्छन् यसको लागि आन्तरिक केही शक्तिहरू पनि सहयोगी छन् तर त्यो कुरालाई चाहिँ फेरि पनि हामी यो लडाइँ निरन्तर जारी राख्नुपर्छ र वामपन्थी आन्दोलनलाई फेरि पनि एकताबद्ध बनाउने त्यो प्रयत्नबाट हामी पछाडि फर्किनु हुँदैन यद्यपि अहिलेलाई एउटा सानो धक्का चाहिँ लागेको छ तर अन्तर्विरोधहरू यही ढङ्गले रहँदैनन् अहिले जसरी आठ पार्टीको एकता या त्यहाँ मोर्चा फेरि भयो एमाले विरोधी मोर्चा गठबन्धन बन्यो हिजो पाँच दलीय गठबन्धन थियो अहिले आठ दलीय गठबन्धन बन्यो एमाले विरोधी गठबन्धन हो र अहिले चाहिँ के गर के एउटा योजना छ भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन सिध्याउनुको लागि सबभन्दा पहिले एमाले सिध्याउनुपर्छ यो छ योजना यो योजना अन्तर्गत भइरहेछ किन एमाले यति ठुलो विभाजन र पाँच दलीय गठबन्धन बन्दाखेरि पनि एमाले भोटको हिसाबले सबभन्दा धेरै भोट प्राप्त गरेका छन् अहिलेको चुनाव समानुपातिकमा यति ठुलो गठबन्धनको बावजुद पनि समानुपातिकमा एमालेको भोट काङ्ग्रेसको भन्दा पनि के छ धेरै छ यसबाट चाहिँ के भन्दा कम्युनिस्ट विरोधी शक्तिहरू झस्केका छन् र उनीहरू चाहिँ के भन्दा एमालेलाई कमजोर कसरी गराउने भन्ने कुरामा उनीहरूको यसमा चाहिँ ध्यान केन्द्रित छ त म के भन्छु भन्दाखेरि चाहिँ एमालेलाई कमजोर बनाएर नेपालको कम्युनिस्ट आन्दोलन त्यसपछि खत्तम गर्न सकिन्छ किनकि अब समाजवादी र माओवादीको त अब गिर्दो अवस्था हो जतिसुकै गठबन्धन बनाए पनि प्रधानमन्त्री बने पनि उहाँहरूको स्थिति खस्किदो अवस्था हो निश्चित हो त्यो कुरा त गएको रिजल्ट देखियो नि गएको परिणामले देखियो कि एमालेसित चाहिँ गठबन्धन गर्दाखेरि उहाँहरूको मत कति थियो आज कति आयो भनेपछि स्वार्थै चाहिँ के भन्दा आधा उहाँको त घटिसक्यो एमालेको चाहिँ एमालेसित गठबन्धन गर्दाखेरि एमालेका मतदाताहरूले इमान्दारी साथ भोट माओवादीले हाले तर अहिलेको उहाँहरूको गठबन्धनमा काङ्ग्रेसको भोट डाइभर्ट भएन केही केही ठाउँलाई छाडेर केही केही ठाउँमा त डाइभर्ट भएको छ जितेर पनि आउनु भएको छ माओवादी साथीहरू तर वास्तविक रूपमा भन्यो भने काङ्ग्रेसले मत दिएनन् या त उनीहरूले बहिष्कार गरे या चाहिँ भोटै दिएनन् या अरू कसैलाई दिए त्यस्तो किसिमको स्थिति चाहिँ त गएको चुनावबाट देखियो उहाँहरूले सार्वजनिक रूपमा बोल्नु पनि भयो माधव नेपालजी बोल्नु भएको छ स्वयं प्रचण्डजी बोल्नु भएको छ त्यसो भएको हुनाले चाहिँ र एक किसिमले धोका पाइयो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ उहाँहरूको दुईवटाको सम्झौता पनि तोडिएको छ चुनावपछि प्रचण्डजीलाई प्रधानमन्त्री बनाउने भन्ने त सहमति भएको थियो उहाँहरू तर त्यसमा त नेपाली काङ्ग्रेसले उहाँलाई धोका दिएको थियो त्यति हुँदाखेरि पनि उहाँले बुझ्नुहुन्न कुरा त्यसो भएर तपाईँहरू चाहिँ यो राजनीतिमा चिप्लिनु भएको जस्तो लाग्दैन जसरी माओवादी केन्द्रले जम्मा जितेको भनेको 18 सिट हजुर जितेको जम्मा 18 सिट हो समानुपातिक सहित जोड्दा जम्मा भएको 32 हो होइन त त्यो तेस्रो मसिनो कमजोर शक्तिलाई काङ्ग्रेससँगको सहकार्य सहयात्रा तपाईँहरूले तोड्नका लागि प्रचण्डजीलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्नुभयो उहाँ प्रधानमन्त्रीका लागि लालै हुनुहुन्थ्यो उहाँको लालचा पुरा भयो अब तत्पश्चात तपाईँहरू धेरै पेल्न थाल्नुभयो र सुन्निए अनुसार केपी ओलीजी राष्ट्रपति पनि यस्तो व्यक्तिलाई बनाउन चाहनुहुन्थ्यो जो उहाँले लाए हराएको एक खाले प्यादा भन्छ नि एकदम कमजोर निरीह मानिस लाए हराएको मान्ने त्यस्तो मानिसलाई राष्ट्रपति बनाउने प्रयत्नमा लाग्नुभयो त्यो प्रचण्डलाई स्वीकार्य भएन जसमा युवराज गेवाली सुभाष नेम्बाङ अष्टलक्ष्मी साक्यहरूलाई ओलीजी तयार हुनुहुन्थेन राष्ट्रपतिका लागि प्रस्ताव गर्न तयार हुनुहुन्थेन उहाँ तपसिलका अनेकौँ सहयोगी मानिसहरूको प्रस्तावको पक्षमा हुनुहुन्थ्यो त्यसकारण प्रचण्डजी भड्किएर
काङ्ग्रेसको पोल्टोमा जानुभयो, यसको लागि जिम्मेवार केपी ओली नै हुन् भन्ने दृष्टिकोण राख्दा रहेछन् माओवादी केन्द्रका कतिपय मानिसहरू। प्रचण्डजीले चाहिँ त्यो खालको भ्रम चाहिँ अब आफ्नो पार्टी पङ्क्तिमा त्यो भ्रम चाहिँ सिर्जना गर्नुभयो, तर यथार्थ त्यो होइन नि, होइन यस किन किन होइन भने घटनाले के पुष्टि गर्यो भन्दा केपी ओलीजीले माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गर्नु सानो कुरा हो, त्यो त अन्तिम घडीमा के उपाय नलागेर मात्रै भएको भन्छ। केपी ओलीजीले हाम्रो पार्टी अध्यक्षले माधव नेपाललाई राष्ट्रपतिमा प्रस्ताव गर्नु आफै गएर भेटेर त्यसपछि पछि हाम्रो वरिष्ठ नेता उपाध्यक्ष ईश्वर पोखरेललाई समेत भेट्न पठाउनु हो, ईश्वर पोखरेलले पनि माधव नेपालजीलाई तपाईँ तयार हुनुहोस् औपचारिक ढङ्गले राख्नुभयो प्रस्ताव लामो कुराकानी गर्नुभयो। हेर्नुहोस् है, माधव नेपालजीलाई केपी ओलीजीले राष्ट्रपति बनाउन खोज्ने अनि अहिले चाहिँ उहाँले यो आठदलीय गठबन्धन बनेपछि पनि जसरी उहाँले सुभाष नेवाङलाई नै हामीले सर्वसम्मतबाट निर्णय गऱ्यौँ, ओलीजी वास्तवमा हामीले अन्तिममा प्रस्ताव गर्नु न अध्यक्षले गर्नुहोस् भनिसकेपछि उहाँले सुभाष नेवाङको नाम प्रस्तावित गर्नुभयो भनेपछि सुभाष नेवाङ सचिवालय बैठकमा सुभाष नेवाङजीलाई अब सुभाष नेवाङ भए पनि अष्टभसु लक्ष्मी भए पनि या अरू कोही भए पनि युवराज दिमाली भए पनि सुभाष नेवाङ त संविधान निर्माण गर्दाखेरिको उहाँ संविधान सभाको अध्यक्ष हो नि, एउटा संविधान सभाको अध्यक्ष भएको मान्छे यो संविधानप्रति सुभाष नेवाङ जतिको उहाँको जतिको प्रतिबद्धता अरू कसको हुन्छ होला एकछिनलाई एकछिनलाई अनुमान गरौँ। हामी सबै यो संविधानप्रति प्रतिबद्ध छौँ, दृढ प्रतिबद्ध छौँ, तर यसमा पनि मात्राको हिसाबले हेर्ने हो भनेदेखि उहाँ संविधान सभाको अध्यक्षको नाताले उहाँको यो संविधानप्रति जति माया होला होइन, सङ्घीयता गणतन्त्र लोकतन्त्र समानुपातिक समावेशी प्रतिनिधित्वको जुन व्यवस्था छ त्यसप्रति सुभाष नेवाङको जति प्रतिबद्धता होला यो हाम्रो भन्दा पनि बढ्ता होला नि, र जसलाई केपी ओलीले प्रस्ताव गर्नुभयो भनेपछि प्रचण्डजीले भने जस्तो प्रचार के सही हो र यसबाट खण्डित हुन्छ कि हुँदैन, जसरी सुभाष नेवाङलाई राष्ट्रपतिमा अगाडि सारिएको छ अब केपी ओलीजीले नै कमिटीमा प्रस्ताव गर्नुभएको छ, हामी त्यसलाई ताली ठोकेर एकदम सर्वसम्मत गरेका छौँ, हृदयदेखि नै सर्वसम्मत गरेका छौँ, यो बनावटी होइन, र माधव नेपाललाई केपी ओलीजीले राष्ट्रपति प्रस्तावित गर्नुभएको छ, मुखमा आएको राष्ट्रपति छोडेर उहाँ उधारो प्रधानमन्त्रीमा माधव नेपालजी जानु, माधवजीको घटनाले थियो त्यस्तोमा प्रस्ताव गरेपछि माधवजीले के जवाफ, मैले के जोड दिएँ यो घटनाक्रमले के पुष्टि गर्छ भनेदेखि विभिन्न कारणले घुमाइ फिराई प्रचण्डजी माधवजी कम्युनिस्ट आन्दोलनलाई साँचो रूपमा एकताबद्ध गर्न चाहनुहुन्न, घुमाइ फिराए उहाँहरू बाहिर उहाँहरूले भन्न सक्नुहुन्न, कुनै न कुनै ढङ्गले उहाँहरू एउटा ठुलो दबाबमा हुनुहुन्छ कि प्रधानमन्त्री अचन प्रचण्डलाई बनाएको छ, माधव नेपाललाई राष्ट्रपतिमा चाहिँ समर्थन गरेको छ, राष्ट्रपतिमा जित्ने सम्भावना छ अनि अब हेर्नुहोस् एमाले राष्ट्रपति पनि छैन एमाले प्रधानमन्त्री पनि छैन, त्यस्तो अवस्थामा पनि स्वीकार गरेर जानु भनेको यहाँभन्दा अब तथ्य प्रमाण के हुन्छ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनको लागि एमाले चाहन्छ केपी ओली चाहनुहुन्छ, हिजोका अन्तर्विरोधको बावजुद पनि अहिले एक किसिमको रियलाइजेसन भएको छ भन्ने कुराको योभन्दा प्रमाण के हुन्छ, तैपनि माधवले अस्वीकार गरे होइन, तैपनि माधव कुमार नेपालले अस्वीकार, हेर्नुहोस् त तैपनि माधव नेपालले अस्वीकार गर्नु, तैपनि चाहिँ के भन्दा प्रचण्डजीले अब यो कुरा चाहिँ अर्को गठबन्धन बनाउने त्यो जानु भनेपछि उहाँहरू प्रष्ट रूपमा म नेकपा समाजवादी एकीकृत समाजवादीका नेता तमाम नेता कार्यकर्ताहरूलाई आम जनताहरूलाई भन्न चाहन्छु, म नेकपा माओवादीभित्रका तमाम इमान्दार नेता कार्यकर्ताहरू जो वामपन्थी आन्दोलनको एकताको पक्षमा छन्, समाजवादी पार्टीका नेता कार्यकर्ताहरू तमाम वामपन्थी आन्दोलनको एकताको पक्षमा छन्, यो सरकार बनेपछि सबै खुसी भएका थिए, यो सरकार बनेपछि माओवादीभित्रका तमाम नेता कार्यकर्ता खुसी भएका थिए, एक किसिमले जनतामा नयाँ किसिमको चाहिँ एउटा उत्साह, समाजवादीभित्रका नेता कार्यकर्ता सबै खुसी भएका थिए, ती अब क्रमशः चाहिँ वामपन्थी आन्दोलन एकताबद्ध हुन्छ भन्ने एउटा आशा जागेको थियो, यसलाई प्रचण्डजी र माधवजीले तुसारापात गर्नुभयो, पानी खनाउने काम गर्नुभयो, यो कुरा हो, बाहिर उहाँहरूले जेसुकै भने पनि केपी ओलीलाई दोष दिने अनेक किसिमले चाहिँ यो उहाँहरूले आफ्नो भित्रका चाहिँ समस्या कमी कमजोरीलाई
उहाँहरूले ढाकछोप गर्न खोज्दै हुनुहुन्छ। साँचो अर्थमा उहाँहरू एउटा चाहिँ देशी विदेशी कम्युनिस्ट विरोधी शक्तिहरूको प्रेसरमा दबावमा उहाँहरू पर्नु भएकै हो, यो दुनियाँले बुझ्नुपर्छ। सम्पूर्ण चाहिँ माओवादीभित्रका नेता कार्यकर्ताले बुझ्नुपर्छ, समाजवादीभित्रका नेता कार्यकर्ताले यो कुरालाई बुझ्नुपर्छ र फेरि दबाव नेतामाथि दबाव सिर्जना गर्नुपर्छ। त्यो दबाव तपाईँ अहिले सुभाष नेमाङजीलाई तपाईँहरूले जो राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो नि, यसो हेर्दा त आठ दल बिच अन्डरस्ट्यान्डिङ भइसकेको, समझदारी उनीहरू बिच हस्ताक्षर भइसकेको छ। सुभाष नेमाङलाई उम्मेदवार चाहिँ के प्रयोजनका लागि बनाएको? चुनाव अझै जितिन्छ भन्ने आशा पनि कतै छ कि, या यसै त किन सरेन्डर गर्ने, हाम्रो पनि त क्यान्डिडेट छ भन्ने त्यसका लागि मात्रै उठाइदिएको? के छ भने सुभाष नेमाङ संविधान सभाको अध्यक्ष पनि हो, प्लस हाम्रो भन्दा उहाँको प्लस पोइन्ट के हो भने उहाँ संविधान सभाको अध्यक्ष पनि हो र संविधानको बारेमा नेकपा एमालेप्रति जुन खालका आलोचनाहरू, अविश्वासहरू, आशंकाहरू उत्पन्न गरिएको छ नि होइन, एमालेप्रति लक्षित गर्दै अब संविधान नै चाहिँ के भन्दाखेरि के हुने हो भन्ने किसिमको जो अभिव्यक्ति बाहिर आइरहेछ, भनिरहेछन्, बोलिरहेछन् नेताहरू हो। सुभाष नेमाङको चाहिँ यो संविधानप्रति जति बढी प्रतिबद्धता होला, सायदै अरू कसैको होला, सायदै अरू कसैको होला, किनकि उहाँ अहिले पनि संविधान सभाको त अध्यक्ष हो नि, अहिले पनि हामी म संविधान सभाको सदस्य हो नि, हो नि। त्यसो भएको हुनाले चाहिँ संविधान सभाको अध्यक्षको हैसियतले यो संविधान बनाउनेमा मुख्य भूमिका निर्वाह गरेको, वास्तवमा त्यति बेला सुभाष नेमाङको भूमिकाले पनि संविधान बनाउनमा धेरै ठुलो सहयोग पुगेको छ। उहाँका भूमिकाहरू, उहाँ खालि सभामुख या संविधान सभाको अध्यक्ष मात्रै नभएर संविधान निर्माण गर्ने कुरामा, सहमतिमा पुर्याउने कुरामा, दलहरूलाई सहमतिमा पुर्याउने कुरामा उहाँको महत्त्वपूर्ण भूमिका छ। विभिन्न घटनाक्रमलाई हामीले फेरि सम्झँदाखेरि त्यसो भएको हुनाले चाहिँ यत्तिको पर्सनालिटी हामीभित्र छ व्यक्ति हुनुहुन्छ भने उहाँलाई बनाउने हो भने सम्भवतः यो त चाहिँ के भन्दाखेरि यो हुइप लाग्ने चुनाव त होइन, हुइप लाग्ने चुनाव हुँदैन, यो त गोप्य मतदान हो। गोप्य मतदानमा सम्भवतः मान्छेले आफ्नो भित्रको भावना हुन्छ नि, त्यो भावनालाई चाहिँ के भन्दा व्यक्त गर्न सक्छन्, आशा गर्नु भएको छ, व्यक्त गर्न सक्छन् भन्ने हाम्रो चाहिँ अपेक्षा हो, हाम्रो अपेक्षा हो। त्यसको लागि हामीले काङ्ग्रेस बाहेक अरूलाई पत्र पनि पठायौँ, थाहा छ यहाँलाई, होइन, सबैलाई पत्र पठायौँ नि त, पार्टीगत रूपले सबैलाई पत्र भागेर पत्र लेखेर पठाएका छौँ। अनि त्यसो भएर यसमा यसले के देखिन्छ, प्रमाणित हुन्छ भन्ने, र एमाले फेरि पनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहन्छ, फेरि पनि र चाहिँ हामी सबैलाई पत्र पठाएका छौँ। हामीले चाहिँ के भन्दाखेरि आपसमा वार्ताहरू, संवादहरू अब अगाडि बढाउने प्रयत्न फेरि पनि हामी जारी राख्छौँ, यद्यपि यो गठबन्धन बन्ला के होला परिणाम। र चाहिँ मलाई अलि पनि अझै पनि आशा छ कि सुभाष नेमाङ जित्नुहुन्छ। तर राष्ट्रपतिका मतदाता भनेको त प्रतिनिधि सभा, प्रदेश, राष्ट्रिय सभा, प्रदेश सभा, सचेत एकदम पार्टीका नेता हेरेर भोट हाल्ने त्यो सामान्य मानिस एउटा आम जनता होइनन्। त ती त स्वभावैले ती त आदेश पालक हुन् के, सरी टु से दिस ल्याङ्ग्वेज, यो खालको भाषा प्रयोग गर्दा अलि अन्यथा जस्तो हुन्छ, तर त्यो त आदेश पालक अर्थात् प्यादा भन्छ नि, लाए हराएको माने, उनीहरूमा विवेकै हुँदैन। त त्यस्तो मानिसले के हाल्छ भन्दा के हाँस गरे, त्यही पनि हुइप लाग्दैन, हुइप नलाग्ने हुनाले हाल्न सक्छन्, गोप्य मतदान भएको हुनाले भन्न खोजे। अरू कुरा चाहिँ चुनावमा जितेपछि मात्रै, ग्यारेन्टी भएपछि मात्रै उठ्ने, नत्र चुनाव नउठ्ने भन्ने हुन्छ र ग्यारेन्टी भएपछि मात्रै उम्मेदवार बन्ने, नत्र नबन्ने भन्ने हुन्छ, हुँदैन नि। चुनावमा हुनसक्छ जितार हुन्छ अवश्य पनि, तर यसको एउटा राजनीतिक अर्थ हुन्छ, यसको यो हामीले उम्मेदवार दिनु र नदिनुमा राजनीतिक अर्थ हुन्छ, हाम्रो भोट कता जान्छ, अनि यो गठबन्धनको विपक्षमा रहने भोट कता जान्छ, अर्थ लाग्छ लाग्दैन। र हामीलाई भोट दिन चाहने, वामपन्थीलाई भोट दिन चाहने मान्छेहरू, व्यक्तिहरू गोप्य रूपमा कोही छन् भने हुन सक्छन्, अनि ती मान्छेले काङ्ग्रेसलाई भोट हाल्न मन लाग्दैन, पार्टीको निर्णय छ तर गोप्य मतदान हो, वामपन्थीलाई भोट हाल्न मन लाग्छ, त्यस्ता व्यक्तिहरूले भोट कारणले त्यो सदाशयता, त्यो मत, त्यो भावना प्रकट हुने ठाउँ भयो कि नि, भयो कि भएन?
वामपन्थीलाई भोट हाल्न चाहने काङ्ग्रेसलाई भोट हाल्न नचाहने त्यस्तो मान्छेको भावना कहाँ व्यक्त गर्ने कुन ठाउँमा व्यक्त गर्ने भन्दा यो ठाउँ छ है यो ठाउँ छ सुभाष नेमान नेकपा एमालेको उम्मेदवार तपाईँहरूलाई भोट हाल्ने ठाउँ छ त्यो पनि हामीले गरे यो एउटा राजनीतिक कुरा पनि हो यो एउटा राजनीतिक कुरा पनि हो तपाईँले दुईटाको दुईटा चिजको जवाफ दिनु है हजुर एक राष्ट्रपति कम्युनिस्टको प्रधानमन्त्री कम्युनिस्टको हजुर सभामुख कम्युनिस्टको हुँदा जुन सिस्टम छ नि यो त बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो अनि त्यो देखिँदा अस्वाभाविक जस्तो देखिँदैन किनभने कम्युनिस्ट निश्चय नै तुलनात्मक अरू शक्तिभन्दा सबै जोड्ने हो नि बलियो छ एमाले अरू तागतभन्दा पार्टीगत हिसाबले बलियो छ सङ्गठित छ त्यो पनि पक्का पक्की छ समग्र कम्युनिस्टको जोड्दा सबैभन्दा बलियो कम्युनिस्ट त्यसपछि दोस्रो शक्तिको रूपमा सायद काङ्ग्रेसलाई अहिले भनिदिँदा हुन्छ तर काङ्ग्रेस र कम्युनिस्टभन्दा फरक विचार राख्नेहरूको मत पनि 30 लाखभन्दा बढी देखियो यसपटक 34-35 लाख लगभग देखिएको छ त्यसकारण जुन दृश्य छ नि त्यो फेरि थेगिँदैन थियो कि त राष्ट्रपति कम्युनिस्टको काङ सभामुख कम्युनिस्टको अनि प्रधानमन्त्री कम्युनिस्टको हुँदा अलि अस्वाभाविक जस्तो अलि थेगिन गाह्रो पनि हुन्थ्यो कि एउटा कुरा नेपालको जनमत वामपन्थी जनमत बढी छ नेपालमा अहिलेसम्म देखिन्छ नेपालको जनमत वामपन्थीको पक्षमा बढी छ भने स्वत जनमत जस्तो छ त्यस्तै किसिमको प्रतिनिधित्व पनि हुन्छ त्यही अनुसार त्यही जनमत अनुसार प्रधानमन्त्री राष्ट्रपति सभामुख हुने हो नि अल्टिमेटली हो कि नै जनमत धेरै छ यस कारणले धेरै भएकै कारणले के भयो राष्ट्रपति हुने सम्भावना रह्यो प्रधानमन्त्री छँदैछ सभामुख छँदैछ राष्ट्रिय सभाको अध्यक्ष पनि छँदैछ यसको अर्थ के भन्दा नेपालमा वामपन्थी जनमत के छ बलियो छ भन्ने कुराको के हो यो प्रमाण हो र त्यसलाई हामीले कायम राख्न चाहन्छौँ कि राष्ट्रपति पनि वामपन्थीको तर्फबाटै बनाएर कायम गर्न चाहन्छौँ अर्को कुरा वामपन्थीको जनमत बढ्ता हुँदाखेरि राष्ट्रपति प्रधानमन्त्री सबै हुँदाखेरि के डेमोक्रेसी तलमाथि पर्छ यो गलत कुरा हो हामी त पञ्चायती व्यवस्थालाई समेत उपयोग गर्ने भनेर 43 सालमा राष्ट्रिय पञ्चायतमा उठाएको त्यो पार्टी हामी 43 सालमा समेत पञ्चायती व्यवस्थालाई उपयोग गर्ने अन्तर्गत त्यहाँ बहुदलीय व्यवस्थाको आवाज उठाउने राष्ट्रिय पञ्चायतमा गएर बहुदलीय व्यवस्थाको पक्षमा जनताको हक अधिकारको पक्षमा स्वतन्त्रताको पक्षमा बुलन्द आवाज उठाए हाम्रो साथीहरू जतिजनाले जिते तबदेखि हामी एउटा लोकतान्त्रिक पक्षमा चाहिँ हामी लड्दै आएको 46 सालको आन्दोलनमा सक्रिय अग्रगामी भूमिका खेलेको पार्टी त्यसदेखि यता हामी निरन्तर रूपमा बहुदलीय व्यवस्थाप्रति प्रतिबद्ध रहँदै त्यसको आचरण त्यसको चाहिँ मूल्य मान्यतामा प्रतिबद्ध रहँदै आजसम्म हामी आइरहेछौँ र त्यही अनुसार हामीले 47 सालमा संविधान निर्माण गर्ने कुरामा पछि आएर चाहिँ यो चाहिँ गणतान्त्रिक संविधान निर्माण गर्ने कुरामा हाम्रो वामपन्थीहरूको मुख्य भूमिका रहेको छ म भन्छु वामपन्थीहरूको यो संविधान निर्माणमा मूलभूत भूमिका रहेछ मुख्य भूमिका रहेको छ त्यसो तपाईँहरूले भन्नुहुन्छ नि त काङ्ग्रेस र कम्युनिस्ट मिलेर जानुपर्छ अर्थात् मिलेर खानुपर्छ भन्ने छ नि त दुइटै मिल्दाखेरि चाहिँ मुलुक हुन्छ भन्ने राम्रो अगाडि बढ्न सक्छ भन्ने दृष्टिकोण राख्ने कम्युनिस्ट पनि छन् काङ्ग्रेस पनि छन् दुई दलीयमा जानुपर्छ अब भन्ने दृष्टिकोण राख्ने तपाईँकै पार्टीका तपाईँभन्दा कनिष्ठ वा समकालीन साथीहरूले यसो सार्वजनिकमा बोल्या पनि सुनिन्छ त के हुन्छ त काङ्ग्रेसलाई एउटा राष्ट्रपति खान दियो अनि प्रधानमन्त्री कम्युनिस्टलाई सभामुख कम्युनिस्टलाई मिलिजुली खाँदा हुँदैन होइन लोकतन्त्रको लागि काङ्ग्रेस कम्युनिस्टहरू हामी मिल्दै आएका छौँ मिल्न पनि पर्छ लोकतन्त्रमाथि खतरा आइलाग्दाखेरि भोलि अहिलेको लोकतन्त्रमा रामचन्द्रलाई दिँदा के आपत्ति भयो त उनी पनि काङ्ग्रेसकै मान्छे त हुन् त्यस्तो अवस्थामा अब स्वाभाविक रूपमा काङ्ग्रेससित मिलेरै हामीले आएको हो मिल्न सकिन्छ तर जब चुनावमा प्रतिस्पर्धा भइसकेपछि काङ्ग्रेस र कम्युनिस्ट भनेको विपरीत विचार भएको पार्टीहरू हो त विपरीत विचार भएको फेरि मिलेर खाने मिलेर हिँड्ने यो के कुरा आयो कहाँ कुन सैद्धान्तिक धरातलमा उभिएर तपाईँहरू कम्युनिस्टहरू यो कुरा गरिरहनु भएको छ कम्युनिस्ट हौ भन्ने अलिक बुझ्न कठिन भएको के होइन समाजवादको दिशामा अगाडि बढ्ने समाजवादको आधार तयार गर्ने सन्दर्भमा हाम्रो काङ्ग्रेससित भिन्नता हो काङ्ग्रेसले उदारवादी पुँजीवादी विचार हो त्यसलाई कायम राख्न चाहन्छ हामी मुलुकलाई समाजवादको दिशातर्फ अगाडि बढाउन चाहन्छौँ यद्यपि काङ्ग्रेस पनि
त्यो लोकतान्त्रिक प्रणालीको आधारमा चल्न चाहन्छ, हामी पनि लोकतान्त्रिक प्रणालीकै आधारमा चल्न चाहन्छौँ, तर काङ्ग्रेसको उद्देश्य र हाम्रो उद्देश्य फरक छ, भिन्न छ। त्यसो भएको हुनाले स्वतः हामी चाहिँ कम्युनिस्टहरूको स्थितिलाई सुदृढ गर्ने, बलियो बनाउनेतर्फ जानै पर्छ। तपाईँहरूको यो काङ्ग्रेससँगको सहकार्यको प्रस्ताव कुराकानीले नि तेस्रो बलियो शक्तिको उदय हुने सम्भावनातर्फ त प्रेरित गरिरहेको छैन, किनभने कम्युनिस्ट र काङ्ग्रेस बिच तात्तुई खास भेद मानिस पाउन सकिरहेका छैन, के पाउँदा मिलेर खाएका पनि छन्, गतिविधि पनि उस्तै उस्तै, चरित्रको लवाई खुवाई दिनचर्या समग्र हेर्दा पाएसम्म लुट्ने सवालमा पनि खास भेद देखिँदैन, राष्ट्रियताकै सवाल उप पनि भन्ने मात्र हो, गतिविधिमा एक्टमा खास भेद देखिँदैन। त यसले तेस्रो शक्तिको उदय हुने बलियो शक्तिको त्यो सम्भावनालाई निकट ल्याइरहेको छ जस्तो लाग्दैन? अब गत भोट कास्ट पनि त्यही ढङ्गले भएको छ कि 34-33-34 लाख काङ्ग्रेस र कम्युनिस्टलाई दुत्कार्ने मत देखियो यसपटक। हो, यसलाई म अलि अझै प्रश्न पार्न सकिनँ होला, मैले प्रश्न के पार्न चाहन्छु भने फेरि पनि लोकतन्त्र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यो संविधान छ, यो सिस्टम जो हामीले काङ्ग्रेससहित हामी मिलेर ल्याएका छौँ, यो सिस्टमलाई कमजोर पार्ने गतिविधिहरू अगाडि बढेको अवस्थामा, यो सिस्टममाथि प्रश्न उठ्न थालेको अवस्थामा स्वत काङ्ग्रेस कम्युनिस्टहरू हामीहरू मिल्नुपर्छ, हामी मिल्दै पनि आएका छौँ, तर यो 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 सिस्टम ल्याएर मात्रै अवस्था व्यवस्था बदलेर मात्रै त भएन, हामीले जनताको मानिस सन्तुष्ट हुँदैन, जनताको अवस्थालाई परिवर्तन गर्नुपर्छ, गरिबी छ, बेरोजगारी छ, जनताका यावत समस्या छन्, मूल्य वृद्धि भएको छ, देश चाहिँ के भन्दा परनिर्भर बन्दै गएको छ, आर्थिक सङ्कट बढ्दै गएको छ, भ्रष्टाचार बढ्दै गएको छ, यो सबै अनि राष्ट्रियता खतरामा पर्ने एउटा चाहिँ अवस्था छ, यो चिजलाई त अब हामीले अगाडि बढाउनु पर्यो नि, पऱ्यो नि, व्यवस्था बदलेर मात्रै भएन नि, समग्र मुलुकको अवस्था र जनताको अवस्थालाई पनि के गर्नुपर्नेछ, चेन्ज गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ, त्यसको लागि कम्युनिस्टको बहुमतको सरकार बनाउनु पर्ने आवश्यकता छ, कम्युनिस्टको बहुमतको सरकारले लागू गर्ने नीति र कार्यक्रमलाई लागू गर्नुपर्छ, त्यो त सिद्धि हो, त्यो त च्याप्टरै हो, यस। अब कम्युनिस्टको बन्ने सम्भावना बिच यस्तो दूरी बढ्यो, आधी कम्युनिस्ट काङ्ग्रेसको पल्टामा गइसके, अब तपाईँहरू अब अरूसँग सहकार्य जस्तो स्वतन्त्र पार्टी राप्रपासँग तपाईँहरू सहकार्य गरिरहनु भएको छ, यो त ध्रुवीकरण नै अलग प्रकृतिको देखियो नि त, यो त अब कता कहाँ तपाईँले भने जस्तो त हुने भयो, अब त्यस्तो हुँदैन। अब चाहिँ के भन्दाखेरि अहिले 8 दलीय गठबन्धन त्यो एमाले विरुद्ध एउटा मोर्चाबन्दी भएको छ, माधव 5 वर्ष के थिएन भने तपाईँ माधवजी र प्रचण्डजी ठुलो भ्रममा हुनुहुन्छ, उहाँहरूले गरेको कामबाट उहाँभित्रका नेता कार्यकर्तालाई चित्त बुझिराखेको छैन, वामपन्थीलाई एकताबद्ध बनाउने जुन एउटा प्रयत्न भएको थियो त्यसमा अहिलेलाई अस्थायी रूपमा पनि एउटा अवरोध सिर्जना भएको छ, तर फेरि म भन्छु, अहिले पनि मैले भने यो लडाईँ त राजनीतिक लडाइँ हो, मुलुकलाई कता लैजाने भन्ने लडाइँ हो, यो निरन्तर रूपमा जारी रहन्छ, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयत्न फेरि पनि जारी राख्नुपर्छ, यो जारी रहन्छ, मिल्न नदिने प्रयत्न पनि जारी रहन्छन् राख्छन् विरोधी शक्तिहरू, पुँजीवादी शक्तिहरू, त्यसलाई कम्युनिस्टलाई मिल्न नदिनको लागि उनीहरू निरन्तर लागिरहनेछन्, जान जान्छ, र त्यो कम्युनिस्टलाई विभाजित गर्नेहरूलाई चाहिँ के भन्दाखेरि असफल पार्न र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नको लागि फेरि पनि हामी लागिरहनुपर्छ, निरन्तर अगाडि बढिरहनुपर्छ, अनि मात्रै हामी समाजवादको दिशामा लाग्न जान सक्छौँ, समृद्ध नेपाल सुखी नेपाली बनाउने जुन हाम्रो इच्छा हो त्यसलाई पुरा गर्न सक्छौँ, यो राजनीतिक समृद्ध नेपाल सुखी नेपाली भने त भन्ने कुरा हो, खास केही हुनेवाला छ, हिन्दू पनि त लोकतन्त्र आउँदैन, कुनै बेला यस्तो थियो नेपालमा गणतन्त्र आउँछ, संघीयता लोकतन्त्र आउँछ भन्ने कुरालाई मान्छेले तपाईँले भने जस्तो भन्ने मात्रै हो भन्थे, तर त्यो भन्ने मात्र होइन यथार्थमा हुँदो रहेछ, अब अहिले पनि सुखी नेपाली समृद्ध नेपाल बनाउने कुरा भन्ने मात्रै हो भनिन्छ, तर त्यो गर्न सकिन्छ, गर्न पर्छ, हामीले नै त्यो पर्खौँ हेरौँ, त्यो हामीले एउटाको मात्रै जवाब दिनु एकदम छोटोमा है, मसँग समय भएन हजुर, तपाईँहरू प्रचण्ड नेतृत्वको सरकारमा कहिलेसम्म रहने कि अथवा सधैँ रहिरहने कि, भोलि प्रचण्डजीले उकुस मुकुस भएको थियो मलाई बल्ल उन्मुक्त ठाउँमा म आइपुगेँ भन्नुभयो, अब यो खै ओलीजीका मान्छेहरू किन अझै पनि मन्त्री खाइरहेछन्, मलाई नै पो लाग्न थाल्यो माने भनेर उहाँले भन्न थाल्नु हो भने
अनि तपाईहरु कहिले सम्म त्यहाँ टासिएर बस्ने के स्थिति हो सुनौ त अहिले वहाँ ठूलो भ्रम अन्योल र दबाबमा हुनुहुन्छ तपाईहरुको चाहिँ कहिले सम्म क्याबिनेटमा मन्त्रीमण्डलमा कहिले सम्म सामेल रहने हुन्छ अहिले वहाँ धेरै ठूलो भ्रम अन्योल दिशाहीनता र एउटा ठूलो प्रेसरमा हुनुहुन्छ त्यो त्यस अन्तर्गत त्यसै अनुसार वहाँको आएको छ व्यक्ति अहिले हाम्रो परराष्ट्र मन्त्री रोकिदिनु भयो जो नजानुस् तपाई भनेर रोकिदिनु एकदम बेठिक बेठिक गर्नु हो हामी अहिले चाहिँ अस्तिको बैठकबाट हामी सरकारबाट नहट्ने जुन निर्णय गर्यौं यसको तात्पर्य के हो भनेदेखि चाहिँ नेकपा एमाले अझ पनि कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् एकै ठाउँमा रहोस् भन्ने चाहन्छ हामी चाहन्छौँ तर अहिले जसरी प्रधानमन्त्रीले असहज महसुस गरिराख्नु भएको छ त्यो हामी बुझ्छौँ र अहिले हाम्रो परराष्ट्र मन्त्रीले जसरी अपमान गर्नुभएको छ त्यो हामी बुझ्छौँ उहाँ के गर्नु खोज्दै हुनुहुन्छ त्यसो भएर यो कुरालाई गम्भीर रूपमा हामीले लिएका छौँ र यसबारेमा हामी छिटै कहिलेसम्म रहने भने छिटै भनेको कि 25 कोर्ने 25 गतेसम्म चाहिँ हामी रहने भन्ने हाम्रो सोचाइ हो राष्ट्रपतिको चुनावसम्म किनकि यो चुनाव त एउटा नयाँ काम छ नि त्यसो भएर त्यसलाई चाहिँ त्यसलाई कायमै राखौँ जुन हाम्रो पुस 10 गतेको जुन हाम्रो सहमति हो त्यसलाई कायमै राखौँ कायमै रहोस् भन्ने चाहिँ हाम्रो चाहना हो र चाहिँ यसको चाहिँ के भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई अझ पनि एक ठाउँमा ल्याउन सकिने कुनै सम्भावना रहन्छ कि भन्ने हाम्रो प्रयत्न हो प्रदेशको हकमा पनि त्यही हो अब हाम्रो चाहना हो त्यो कम्युनिस्टहरू एक ठाउँ हुनुपर्छ होइन प्रदेशमा पनि मन्त्रीहरू के हुन्छ भन्नु तर अब स्थिति चाहिँ अब क्रमशः घटनाक्रमले के देखिन्छ भन्दाखेरि हामीले कुनै डिसिजन गर्नुपर्ने जस्तो अवस्था देखियो त्यो 25 चाहिँ यथास्थितिमै रहन्छ 25 पछिको कुरा हो 25 यथास्थितिमा रहन दिउँ भन्ने हाम्रो सोचाइ हो तर यी घटनाक्रमले र प्रधानमन्त्रीका अभिव्यक्तिले चाहिँ 25 भन्दा अगाडि नै पनि निर्णय आउन सक्छ के गर्ने हो कि के गर्नुपर्ने हो कि भन्ने देखिन्छ अब हेरौँ के हुन्छ त्यसमा अब पार्टीले औपचारिक रूपमा कुनै निर्णय गर्नु पर्ला यो उहाँहरूको गतिविधिलाई हेरेर केही निर्णय हामी गरौँला तर फेरि पनि म अन्तिममा म भन्न चाहन्छु फेरि पनि अब अन्तर्विरोधहरू त विभिन्न देखिने छन् फेरि पनि चाहिँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयत्न निरन्तर अगाडि बढाइरहनु पर्छ त्यो जारी राख्नुपर्छ कुराकानी छलफलहरू अगाडि बढिरहनु पर्छ र एउटै घटनाक्रमबाट पुरै चाहिँ के भन्दाखेरि अतोत्साही भइहाल्ने अब केही हुन्न भनेर निराश हुने स्थिति रहनु हुँदैन हस् धन्यवाद नमस्कार आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो युवराज गेवाली नेकपा एमालेका उपाध्यक्ष समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार